बीबीएस थर्ड इयर ट्याक्सेसन इन नेपाल फिक्स्ड क्वेसन चाहिँ साथीहरू 2080 to 100% टियु टप हुन्छ क्या। फुल मार्क्स भनेको तपाईँको 100 हुन्छ, पास मार्क्स भनेको 35 हुन्छ। 35 ल्याउनु केही गाह्रो छैन क्या साथीहरू। ग्रुप ए हेर्नुहोस् है, ग्रुप एमा 10 to 20 मार्क्सको हुन्छ है साथीहरू ग्रुप ए। 10मध्ये 10 क्वेसन सोध्छ, 2 मार्क्सको हुन्छ प्रत्येक क्वेसन्स, 20 मार्क्स। ब्रिफ एन्सर क्वेसन्समा क्वेसन नम्बर 1 क्वेसन पेपर तपाईँले हातमा पाउँदा बित्तिकै क्वेसन नम्बर 1 मा तपाईँले दिने भनेकै डिफाइन डाइरेक्ट ट्याक्स विथ इक्जाम्पल, डिफाइन इनडाइरेक्ट ट्याक्स विथ इक्जाम्पल, यही नै हो। क्वेसन नम्बर 1 मा आउने क्वेसन्स भनेकै यिनी दुईटा हुन्। यिनी दुईटा क्वेसन्स हुन्। क्वेसन नम्बर 1 मा यिनी क्वेसन आउँछ। तपाईँ क्वेसन पेपर हातमा पाउँदा बित्तिकै सुरुको क्वेसन देख्ने भनेकै यिनी दुईटा हो। यो दुईटामा एउटा हो तपाईँले देख्नुहुन्छ क्वेसन नम्बर 1 मा। अब क्वेसन नम्बर 2 हेरौँ है। क्वेसन नम्बर 2 मा सोध्ने खालको क्वेसन भनेको डिफ्रेन्सिएट एसेसेबल इन्कम एन्ड ट्याक्सेबल इन्कम, व्हाट डु यु मिन बाई ट्याक्स डिडक्सन एट सोर्स। यिनी दुईटा क्वेसन्स हुन्। यिनी दुईटा क्वेसन्समा एउटा क्वेसन दिने हो, फिक्स्ड हो, 100% फिक्स्ड हो। यिनी दुईटा मध्ये एउटा दिने नै यही हो। क्वेसन नम्बर 3 हेरौँ है साथी। क्वेसन नम्बर 3 मा दिने भनेको डिफ्रेन्सिएट बिट्विन इन्कम इयर एन्ड एसेसमेन्ट इयर, कि यो क्वेसन दिन्छ कि यो दिएन भने यो दिन्छ। डिफाइन क्यास बेसिस अफ एकाउन्टिङ, यो फिक्स हो। यिनी दुईटा मध्ये एउटा 100% फिक्स हो, दिने नै यही हो। यिनी दुईटा बाहेक अरू छँदै छैनन् दिने नै। क्वेसन नम्बर 4 मा हेरौँ। क्वेसन नम्बर 4 मा क्वेसन दिने भनेको व्हाट डु मिन बाई क्यापिटल एन्ड रेभिन्यू एक्सपेन्डिचर, यो क्वेसन दिन्छ। एक्सप्लेन द मिनिङ अफ क्यानन अफ इक्विटी भनेर यो क्वेसन फिक्स दिन्छ। दुईटा मध्ये एउटा दिने हो। यी दुईटा मध्ये दिने, यति दुईटा मध्ये अरू क्वेसन आउँदै आउँदैन। यिनी दुईटा मध्ये एउटै आउने हो, अरू क्वेसन आउँदै आउँदैन। है साथीहरू, अब क्वेसन नम्बर 5 हेरौँ है। व्हाट डु मिन बाई पर्मानेन्ट एकाउन्ट नम्बर, प्यान भनेर सोध्छ। यो चाहिँ प्यान भनेको धेरैचोटि पढ्नु भएको तपाईँले। यो क्वेसन एकदमै सजिलो क्वेसन पनि भयो र यो दिन्छ पनि। एक्सप्लेन द मिनिङ अफ क्यानन अफ सर्टिनिटी भनेर चाहिँ तपाईँहरूलाई यी दुईटा मध्ये एउटा क्वेसन दिने हो। 100% फिक्स्ड हो यिनी दुईटा मध्ये, एउटा त फिक्स्ड हो क्या यिनी दुईटा मध्ये। त्यसकारण यो सबै कुरा हेरेर जानु होला। अब क्वेसन नम्बर 6 हेरौँ है। क्वेसन नम्बर 6 मा दिने भनेको यही एउटै क्वेसन छ क्या, जहिले पनि यही नै दिन्छ। क्वेसन नम्बर 6 मा ब्रिफली डिस्क्राइब द प्रोभिजन रिलेटेड टु क्वान्टिफिकेसन अफ भेहिकल फेसिलिटी प्रोभाइडेड टु एन इम्प्लोइ, यो क्वेसन एउटै हो, जहिले पनि दिने नै यही हो, यो बाहेक छँदै छैन अरू। क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7 मा थोमस इज फरेन सिटिजनसिप होल्डर एराइभ्ड इन नेपाल अन फर्स्ट पुस 2078 एन्ड स्टेड इन नेपाल एट द इन्ड अफ असार 2079। रिक्वायर्डमा तपाईँहरूलाई के सोध्छ भन्दाखेरि हिज रेसिडेन्टल स्ट्याटस फर द इन्कम इयर 2078-79 एन्ड एक्सप्लानेसन एज फर इन्कम ट्याक्स एक्ट भनेर दिने नै यही हो। सधैँ यही दिन्छ तपाईँहरूको है। क्वेसन नम्बर 7 मा दिने भनेको यही हो, सधैँ यही दिन्छ। एउटै क्वेसन छ, यही नै दिने हो सधैँ। रिक्वायर्डमा जहिले पनि यही नै सोध्छ, हिज रेसिडेन्टल स्ट्याटस फर द इन्कम इयर यो हो, एन्ड एक्सप्लेनेसन एज पर इन्कम ट्याक्स एक्ट भनेर जहिले पनि यही नै सोध्ने हो, यहाँ बाहेक अरू छँदै छैनन् क्या। क्वेसन नम्बर 8 मा हेर्नुहोस् है साथीहरू। क्वेसन नम्बर 8 मा कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि जहिले पनि यही नै हो। रिक्वायर्डमा ट्याक्स लायबिलिटी अफ मिस्टर समथिङ होइन, एन्ड हि सिलेक्टेड फेमिली स्ट्याटस भनेर यही नै दिने हो। जस्तै कि मिस्टर नेपाल इज रिटायर्ड गभर्मेन्ट इम्प्लोइ एन्ड रिसिभ पेन्सन इन्कम रुपिज 6,50,000 इन्क्लुडिङ 1 month इक्वल दसैँ एलाउन्सेस। रिक्वायर्डमा चाहिँ ट्याक्स लायबिलिटी अफ मिस्टर नेपाल हि सिलेक्टेड फेमिली स्ट्याटस भनेर जहिले पनि यही नै दिने हो। मान्छेको नाम मात्र चेन्ज हुने हो, बाँकीहरू सब यही नै दिने हो। यो बाहेक अरू छँदै छैन, दिने नै यही हो। अब क्वेसन नम्बर 9 हेरौँ है। क्वेसन नम्बर 9 मा तपाईँहरूलाई सोध्ने भनेको कस्ट अफ ट्रेडिङ गुड्स भनेर सोध्छ है, त्यो कुरा याद गर्नु होला। अब यहाँ चाहिँ कम्पनीको नाम फरक दिन सक्छ। यहाँ एबिसी म्यानुफ्याक्चरिङ कम्पनी सप्लाइड द फलोइङ इन्फर्मेसन भनेको चाहिँ यो एउटा गरेर गएपछि हुन्छ क्या, सबै त्यही त हो। ओपनिङ स्टक अफ र मेटेरियल्स एन्ड क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स रुपिस 10,000 एन्ड 20,000 रेस्पेक्टिभली भन्छ। इम्पोर्ट ड्युरिङ द इयर 5 लाख, कस्टम ड्युटी 2 रुपिस 40,000 एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 25,000। रिक्वायर्डमा के भन्छ कस्ट अफ ट्रेडिङ गुड्स, जहिले पनि यही नै हो, कस्ट अफ ट्रेडिङ गुड्स नै भन्ने हो, जहिले पनि यही नै हो है, जहिले पनि यही नै हो, कन्फ्युज नहुने। फिक्स्ड हो क्या, यही नै हो, कस्ट अफ ट्रेडिङ गुड्स नै सोध्ने हो तपाईँहरूलाई, यही नै सोध्ने हो, बुझ्नुभयो नि, यही नै आउँछ तपाईँहरूको। अब क्वेसन नम्बर 10 हाम्रो हेरौँ है साथीहरू। ग्रुप ए को अन्तिम क्वेसन, क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि यही हो। स्मृति इज प्रिजम्पेटिभ ट्याक्स पेयर लोकेटेड इन वालिङ म्युनिसिपालिटी एन्ड हर टोटल टर्नओभर 2 million एन्ड टोटल अपरेटिङ एक्सपेन्सेस 1.8 million ड्युरिङ द प्रिभियस इन्कम इयर भनेको छ। स्मृति अपडेट प्रिजम्पटिभ ट्याक्स पेयर स्ट्याटस एन्ड कम्प्युट ट्याक्स लायबिलिटी विथ एक्सप्लेनेसन भनेको छ। क्वेसन नम्बर 10 मा दिनेहरूको क्वेसन यही नै हो, यही एउटा पढेर जानु होला, यही एउटा गरेर जानु होला, सकियो क्या। त्यसपछि अरू दायाँ बायाँ यताउति हेर्नै पर्दैन कि, यही नै हो, दिने नै यही हो, यो बाहेक अरू छँदै छैन। अब ग्रुप बी हेरौँ है। फिक्स्ड हो,
अब ग्रुप बी हेरौँ, ग्रुप बीमा पनि फिक्स क्वेसन छ साथीहरू। 50 नम्बर तपाईँहरूको खोल्तीमा हो क्या यो ग्रुप बीको फिक्स छन् सबै। हेर्नुहोस् क्वेसन नम्बर 11 मा सोध्ने भनेको तपाईँको जहिले पनि यही हो, नेट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम, ट्याक्स लायबिलिटी, यही नै सोध्ने हो तपाईँलाई। क्वेसन नम्बर 11 मा सोध्ने भनेकै यही हो। अनि अर्को क्वेसन छ नि साथीहरू, जस्तै यहाँ 6वटा क्वेसन दिन्छ है साथीहरू, 6वटा क्वेसन दिन्छ, तपाईँहरूले गर्नुपर्ने 5वटा हो है साथीहरू। हेर्नुहोस् त कति मजा छ, 6वटा क्वेसन दिन्छ, तपाईँले गर्नुपर्ने 5वटा। अब ल हेर्नुहोस्, अब यो क्वेसन नम्बर 11 मै यही दिने हो जहिले पनि। क्वेसन नम्बर 12 दिने भनेको जहिले पनि यही हो। हेरी रिक्वायर्डमा एसेसेबल नेट इन्कम फ्रम प्रोफेसन, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम, ट्याक्स लायबिलिटी भनेर जहिले पनि यही नै हो दिने। यो बाहेक अरू क्वेसनै छैनन् क्या, यो बाहेक अरू दिँदैन, यही हो दिने नै, यही हो। ल हेर्नुहोस् है साथीहरू, क्वेसन नम्बर 13 चाहिँ अब सब क्वेसन्सहरू दिन्छ, जस्तै कि एबी भनेर दिन्छ। एमा चाहिँ के सोध्छ भन्दाखेरि इम्पोर्ट प्राइस अफ दि इम्पोर्टर भन्छ है, अफ दि इम्पोर्टर, टोटल भ्याट अफ टु गभर्मेन्ट, रिक्वायर्डमा यही सोध्छ, क्वेसन दिन्छ रिक्वायर्डमा यही दिन्छ, रिक्वायर्डमा यही सोध्छ, जहिले पनि त्यही नै हो। क्वेसन नम्बर 13 हेरौँ है, क्वेसन नम्बर 13 मा जहिले पनि सोध्ने भनेको यही हो, भ्यालु एडेड ट्याक्स इज बेस्ड अन दि एडेड भ्यालु अफ गुड्स एन्ड सर्भिसेस एक्सप्लेन भन्छ। कि यो क्वेसन दिन्छ, कि यो क्वेसन दिन्छ, होइन भने यो क्वेसन दिन्छ। इनिमरेट एनी 5 गुड्स एन्ड सर्भिसेस एक्सेप्ट फ्रम भ्यालु एडेड ट्याक्स भनेर यो चाहिँ दिन्छ। यी दुईवटा मध्ये दिने एउटा हो, यी दुईवटा मध्ये दिने नै यही हो, यो बाहेक अरू चाहिँ छँदै छैनन्। अब क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 मा पनि सब क्वेसन्सहरू हुन्छ, एबी गरिदिन्छ। रिक्वायर्डमा के भन्छ भन्दाखेरि हिसाब दिन्छ, नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम भनेर कि यो क्वेसन दिन्छ, कि यो क्वेसन दिन्छ। बी नम्बर हेर्नुहोस् है, स्टेट द बिजनेस अन विच एडिसनल डिप्रिसिएसन 1/3 अफ दि डिप्रिसिएसन बेस इज एलाउड एज पर इन्कम ट्याक्स एक्ट 2058 भनेर कि यो क्वेसन दिन्छ। दिने भनेको यही हो, क्वेसन नम्बर 14 को एमा दिने भनेको यही हो, क्वेसन नम्बर 14 को बीमा दिने भनेको यही हो। यो दिने भने के दिन्छ भन्दाखेरि यो दिन्छ, यो दिने भने यो दिन्छ। What are the incomes that should be excluded while calculating employment income as per the section 10 of the income tax act 2058 भनेर दिन्छ। क्वेसन नम्बर 14 को बीमा दिने भनेको इन दुईवटा क्वेसन हुन्, यो क्वेसन, त्यसपछि हाम्रो यो क्वेसन है, यो क्वेसन, यो क्वेसन्स बाहेक अरू क्वेसन नै छैनन्, यिनी दुईवटा क्वेसन गर्ने जाने। अब क्वेसन नम्बर 15 हेर्नुहोस् है, क्वेसन नम्बर 15 मा दिने भनेको डिफाइन एन्ड एसेसेस मेन्सन द प्रोभिजन फर अ न्युट्रल ट्याक्स टु बी रेसिडेन्ट एज पर द इन्कम ट्याक्स एक्ट। 3 वर्षसम्म, रेगुलर 3 वर्षसम्म सोधेको क्वेसन हो, रेगुलर 3 वर्षसम्म सोधेको क्वेसन हो। तपाईँहरूलाई पनि 100% पर्छ, किनभने 3 वर्षमा नछुट्टै सोधेको क्या यो क्वेसन, नछुट्टै। यो क्वेसन नम्बर 16 हेर्नुहोस्, यो पनि क्वेसन नम्बर 16 पनि 3 वर्षसम्म नछुट्टै सोधेको क्वेसन हो। वाट डु मिन बाई इन्टरनल चेक, हाउ डज इट डिफ्रेन्ट फ्रम इन्टरनल कन्ट्रोल, नछुट्टै सोधेको क्वेसन, 3 वर्षसम्म नछुट्टै सोधेको क्वेसन। हेर्नुहोस् त, नछुट्टै सोधेको क्वेसन। अब तपाईँहरूलाई पनि सोध्छ, 100% नै हो, सोध्छ त होइन। अब ग्रुप सी हेर्नुहोस् है, ग्रुप सीमा पनि मजा छ कि साथीहरू, 3टा क्वेसन दिन्छ तपाईँहरूलाई, 2टा गर्नुपर्ने हुन्छ कि साथीहरू। हेर्नुहोस् त, 15 मार्क्सको हुन्छ एउटा क्वेसन, 30 मार्क्सको हुन्छ है साथीहरू ग्रुप सी, लङ क्वेसन है, लङ एन्सर क्वेसन्स। क्वेसन नम्बर 17 सुरु हुन्छ है साथीहरू, क्वेसन नम्बर 17 पनि सब क्वेसन्सहरूमा एबी गरेर उस गरेको हुन्छ। अब एमा कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि यही हो, रिक्वायर्डमा जहिले पनि के भन्छ, एलाउएबल डिप्रिसिएसन भ्यालु अफ फिक्स एसेट्स एट द एन्ड अफ दि फिस्कल इयर भनेर यो क्वेसन सोध्छ। 100% हो, यही नै हो सोध्ने। क्वेसन नम्बर 17 को बी हेर्नुहोस् है, रिक्वायर्ड ट्याक्सेबल इन्कम एन्ड एक्सप्लानेसन वेरेभर इज नेसेसरी, यही नै हो। क्वेसन दिन्छ, त्यसपछि रिक्वायर्डमा सोध्ने भनेको यही हो। अब क्वेसन के छन् भन्ने कुरा त तपाईँले हेर्नु होला, अरू त्यहाँ छन् होइन क्वेसन पेपरहरू, त्यहाँ हेर्नु होला, रिक्वायर्डको कुराहरू मैले मात्र गरेको छु। क्वेसन नम्बर 17 को बीमा सोध्ने भनेको क्वेसन यही नै हो। अब क्वेसन नम्बर 18 मा जाम है। ल हेर्नुहोस् साथीहरू, क्वेसन नम्बर 18 मा रिक्वायर्डमा नेट एसेसेबल इन्कम फ्रम बिजनेस, यो कि ए नम्बरमा यो सोध्छ, बी नम्बरमा के सोध्छ, स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम यो सोध्छ, सी नम्बरमा के सोध्छ साथीहरू, ट्याक्स लायबिलिटी भनेर यो सोध्छ साथीहरू। क्वेसन नम्बर 18 मा सोध्ने भनेको क्वेसन यही हो। अब 3टा क्वेसन दिन्छ, तपाईँले 2टा क्वेसन गर्नुपर्ने हुन्छ होइन। अब क्वेसन नम्बर 17, 18 गर्छु भनेर पनि पाउनुभयो, 17, 19 गर्छु भनेर पनि पाउनुभयो, जुन चाहिँ सजिलो लाउँछ, जुन 2टा क्वेसन सजिलो लाउँछ त्यही गर्ने हो। क्वेसन नम्बर 19 हेर्नुहोस् है, क्वेसन नम्बर 19 मा अब क्वेसन नम्बर 19 पनि सब क्वेसन्सहरूमा डिभाइड भएको छ, ए बी गरेर डिभाइड भएको छ। सो एमा क्वेसन नम्बर 19 को एमा सोध्ने क्वेसन भनेको यही हो, यो 3 वर्षसम्म रेगुलर रिपिट भइरहेको छ। वाट आर दि सर्कमस्टान्सेस अन्डर विच द इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट क्यान मेक जियोपार्डी एसेसमेन्ट अफ ट्याक्स भनेर यो क्वेसन सोध्छ। 3 वर्षसम्म रेगुलर सोधेको क्वेसन यही नै हो, 3 वर्षसम्म है साथीहरू। अब क्वेसन नम्बर 19 को बीमा हेर्नुहोस् त, यो क्वेसन नम्बर 19 को बीमा चाहिँ 1 साल यो सोधेको थियो, 1 साल यो सोधेको थियो साथीहरू। हेर्नुहोस् है के सोधेको थियो, वाट इज ट्याक्स क्लियरेन्स सर्टिफिकेट। ट्याक्स क्लियरेन्स सर्टिफिकेट तपाईँले बनाउनु भयो होला नि त होइन, विदेश जाने बेलामा, यताउति विदेश जाने बेलामा चाहिन्छ नि त, त्यो बनाउनु भएको होला तपाईँहरूले, हो कि नै।
अब तपाईँको रिजेक्ट भएर पनि कोही बस्नु होला। सो वाट डकुमेन्ट मस्ट बी सबमिटेड टु इनल्यान्ड रेभिन्यू अफिस फर द इस्यु अफ सच सर्टिफिकेट, डिस्क्राइब द इन्स्टलमेन्ट मेथड अफ ट्याक्स कलेक्सन्स एज पर द इन्कम ट्याक्स एक्ट 2058 विथ इक्जाम्पल भनेर यसरी चाहिँ तपाईँहरूलाई सोध्छ है साथीहरू। यिन दुईवटा मध्ये सोध्नै भनेकै एउटा हो, यिन दुईवटा मध्ये है दिने नै यही हो। यो बाहेक छँदै छैन, तपाईँहरूको सिलेबसमै छैन, बुकमै छैन, कतै पनि छैन क्या, यहीबाट दिने नै हो, बुझ्नु नि, दिने नै यही हो। अब सट्ट वान सट टक्क हेरौँ है, वान सटमा चाहिँ अब टक्क एकचोटि हेर्नुहोस् है। होइन सर, ग्रुप एमा चाहिँ क्वेसन नम्बर 1मा सोध्ने यही हो। क्वेसन पेपर पाउँदा बित्तिकै तपाईँले यही नै देख्नुहुन्छ है, यो बाहेक अरू देख्नुहुन्न, 100% हो, यो यही हो, आउने नै यही हो। क्वेसन पेपर देख्दा बित्तिकै देख्ने नै तपाईँले यही नै हो। क्वेसन नम्बर 2मा हेर्नुहोस्, यही नै हो। क्वेसन नम्बर 3 अनि क्वेसन नम्बर 4, क्वेसन नम्बर 5, क्वेसन नम्बर 6, क्वेसन नम्बर 7, क्वेसन नम्बर 8, क्वेसन नम्बर 9 है साथीहरू। क्वेसन नम्बर 10 है साथीहरू, ल हेर्नुहोस् त, क्वेसन नम्बर 10 अनि ग्रुप बी सुरु भयो साथीहरू 50 मार्क्सको। क्वेसन नम्बर 11, क्वेसन नम्बर 12 हेर्नुहोस् साथीहरू, क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 को बी, 14 को ए, 14 को बी, ल हेर्नुहोस् साथीहरू। त्यसपछि क्वेसन नम्बर 15, 16 ग्रुप सी, क्वेसन नम्बर 17 को ए, 17 को बी, क्वेसन नम्बर 18, क्वेसन नम्बर 19 को ए, क्वेसन नम्बर 19 को बी, यसरी चाहिँ तपाईँहरूको दुईवटा क्वेसन छन् यहाँ, क्वेसन नम्बर 19 को बी। यसरी चाहिँ तपाईँहरूको सबै क्वेसन्सहरू आउट नै भए, लिक नै भए, जे भने नि भन्नुहोस्, यही नै क्वेसन्स हो, आउने तपाईँहरूलाई यही नै हो। थ्याङ्क यू सो मच सबैजनालाई।